दर्शकबिन यति बेला यहाँले देख्न सक्नुहुन्छ उपप्रधान तथा गृहमन्त्री माननीय रवि लामिछानेज्यू यति बेला रामनगरको जुन खानेपानी योजना चाहिँ उहाँले सुरुवात गर्नुभएको थियो 2060 सालमा जुन पहिरो जुन 2060 सालमा आएको बाढीको कारणले छेद विच्छेद बनेको यो मगर खहरे खोलामा रहेको पानीको मुहानलाई फेरि पुनः उहाँले सञ्चालन गर्नको लागि एउटा पहल गर्नुभएको थियो त्यो अनुरूप नै यति बेला फेरि पुनः आजको दिनमा चाहिँ पाइपलाइन विस्तार गर्ने कार्यक्रम रहेको छ जुन यहाँले दृश्यमा पनि देख्न सक्नुहुन्छ ल श्री गणेश त गरिदिनु पर्यो सर आउनु न सर यही सार्ने यहाँ झाँदा ठिक हुन्छ सुरुवात भयो है ठिक थाहा हुनुहुन्छ अब माथि मुहानमा छौँ पानी आएपछि बोलाउनु है अहिले मलाई बोल्न नभन्नु है सबैजना परेन सबैजना परेन है पाइपमै त्यहाँ त्यहाँ मद्दत गरौँ है अरूले अरूले त्यहाँ बन्द गर्ने हामीले होइन फसल दिन्छ एकदम राम्रो भयो भाइ कस्तो छ भित्र गजब छैन पुरै डल सफा पानी पुरै कस्तो थियो यसको हालत भयो गजब छ जनताले मेहनत गर्दैछ सानो मेहनत छ र सानो दुःखले आर्जियाको यति अप्ठ्यारो गरी फालिएको थियो सर यसरी बोडी चाहिँ यसले गाह्रो बनायो त्यो त सबैले भएको थियो यसले गाह्रो बनायो पन्डुले गाह्रो बनायो पानी यसको त्यो दुलो पत्ता लगाउने गाह्रो भने पहिला त त्यो पुरै पुरै भरिया थियो नि त्यसै देखेन नि त हामीले गरेको कामले पछिसम्म काम लाग्ने फेरि काम अरू अलिकति समय लिने राम्रो बनाउने ठिक छ अस्तिसम्म यहाँसम्म त मै थिएँ त्यही त कत्रो पाहाड कत्रो ढुङ्गाहरू थिएँ अपडेट माग्नुहुन्छ होइन अलि लामो समय ग्यापमा म यहाँ भएँ तर यो बिचमा पनि कामहरू भएका थिए कामको अवस्था के छ कुन ढङ्गले अगाडि बढ्दैछौँ भन्ने कुरा अब मैले भन्नुभन्दा पनि प्राविधिक रूपमा भनेको कुरा राम्रो हामीले के भन्छ भने जहिले पनि लिडरसिपले एउटा भिजन देख्छ लिडरसिपले चाहिँ के भन्यो भने पानी खुवाउने एक हिसाबले जनतालाई पानी चाहियो पानी खुवाउने लिडरसिपले वास्तवमा भन्यो भने भिजन देख्ने हो अब त्यो देखेको भिजन इम्प्लिमेन्ट हुनसक्ने भिजन देखेकै देखेन भन्ने कुरा फेरि अर्को कुरा हो तर गर्न सक्छु गर्न सक्ने एउटा चाहिँ भनौँ न वातावरण बनाउने अन्य धेरै पाटोहरू हुन्छन् त्यसले गर्दाखेरि तपाईँहरूलाई जानकारी पनि गराउँ आज यही फिल्डबाटै भनेर दबाडी सरले के छ अवस्था सरले बताइदिनुहुनेछ है हाम्रो सबैको तर्फबाट सरकारकै तर्फबाट पनि बताउनुहुनेछ उहाँको के छ कसो छ अब अझ उहाँले स्वतन्त्र रूपमा पनि आफ्नो अतिरिक्त समय दिएर आफ्नो कार्य व्यस्तताको बावजुद पनि उहाँले आफ्नो ज्ञानलाई व्यक्तिगत रूपमा पनि असाध्यै धेरै छ आफ्नो पर्सनल टाइम पनि उहाँले दिनुभएको छ त्यसको लागि पनि म यहाँलाई धन्यवाद पनि दिन चाहन्छु अलिकति सम्पूर्ण प्रेस जगतलाई बताइदिनु भएको छ यहाँहरूसँग धन्यवाद अहिले जुन यो हामीले रामनगर र चाहिँ ठिउरा
अनि देवघाट र भत्रीलाई जुन हामीले यहाँ रविशाले चाहिँ पानी लाने पहल गर्नुहुन्छ र यहाँहरूको जनताको ठुलो सहयोग र चाहिँ श्रद्धा छ उहाँले चाहिँ दिनदिनै आएर खन्नी यत्रो यो पुरिएको चाहिँ ट्याङ्कीलाई चाहिँ उजागर गरेर त्यहाँबाट चाहिँ भित्र भएका सबै चाहिँ त्यो फोहोर मैलाहरू सबै निकालेर सफा भइसकेको छ र खन्ने काम पनि हाम्रो लगभग लगभग सबै खन्ने काम पनि सिद्धिसकेको छ अब पाइप पनि झरिसक्यो आजबाट अब हामीलाई पाइप जोड्न चाहिँ अलिकति टाइम लाग्ने भयो पाइप अलिक ढिलो नै आयो अब हाम्रो मन्त्रीजीको अलिक व्यस्तताको कारणले पनि अब यसरी अलि मन्त्रीमण्डल विस्तार गर्ने आदि इत्यादिले गर्दाखेरि अब पाइप झरेपछि हामीले भट्टाबाट अब काम गऱ्यौँ भने हामीले एक महिनाभित्रमा हामी चाहिँ उसमा राम्रो राम्रो पानी झर्न सक्छौँ अब पानी झर्छ हाम्रो पानी झर्छ झर्छ अब हामीले पाइप जोड्नु अलिकति टाइम लाग्छ अब यो मेसिनबाट जोड्नुपर्ने भएको छैन पहिला पुरानो सिस्टम भए पनि चाहिँ अब हातले जोड्ने सिस्टम थियो अब अहिलेको जमानामा हातले जोड्ने सिस्टमले हुँदैन र हामीले चाहिँ मेसिन प्रयोग गरेर जोड्नुपर्छ र मेसिनमा दुई तिनवटा प्रयोग गर्नुपर्ने भएकोले गर्दाखेरिमा अलिकति हामीलाई टाइम लाग्छ र पानी चाहिँ झर्छ अब कति दिनमा रामनगरवासीले पानी खान सक्छन् अब मोटामोटी मलाई लाग्छ अब स्पिडमा हामीले काम गऱ्यौँ भने अब यो माघको अन्तिम फागुनको पहिलो हप्तामा हामीले रामनगर पानी खान सक्छौँ जस्तो अब यो मुहानको अवस्था हामीले अहिले टोटल गर्नुपर्ने 7 किलोमिटर हो 7 किलोमिटरमा हामीलाई जङ्गलमा चाहिँ अलिक गाह्रो छ काम गर्नलाई त्यहाँ भिर पहिरो पहराहरू छन् त्यसले अलिक गाह्रो हुन्छ हामीले जङ्गलको यो भतेरीको माथि लागेपछि उतातिर समथर जमिन छ हामीले चाहिँ त्यहाँ छिटै स्पिडमा काम गर्न सक्छौँ पानीको मुहान हेर्दा अलिकति बर्खायाममा समस्या आउने खालको पनि छ यसको लागि तपाईँहरूले कुनै व्यवस्था गर्नुभएको छ कि छैन पहिला 2060 सालमा गएको बाढीको कारणले यो क्षेत्र विक्षेद बन्यो आज फेरि पुनर्जित हुँदैछ त्यो विषयमा चाहिँ यहाँको ध्यान पुगेको छ कि छैन के छ अब अहिले हामीले चाहिँ अब यो काम हामीले अहिले हिउँदामा गर्न थाल्यौँ काम र हामीले यो काम कन्टिन्यू हुन्छ हामीलाई यो मुहानलाई हामी पर्मानेन्ट नगरिकन हामी चाहिँ छोड्दैनौँ अब काम हामीले हात हालिसकेपछि अहिले चाहिँ हाम्रो उद्देश्य भने के भने यहाँबाट पानी लिएर गएर त्यहाँ राम्रो झारिहाल्ने र मुहानलाई हामीले प्रोटेक्सन गर्ने कामहरू चाहिँ हामी बिस्तारै गर्दै जान्छौँ यो आउने बर्खामा हामीले मुहानलाई राम्रोसँग प्रोटेक्सन गरिसक्छौँ पिउन सक्ने अवस्था चाहिँ कहिलेबाट हुन्छ पानी पिउन सक्ने त अहिले हामीले ल्याबमा टेस्ट गरिसक्यौँ त्यो रिपोर्ट पनि हामीले चाहिँ हामीले बुझाइसकेका छौँ ल्याबले चाहिँ हामीलाई पानी पिउने योग्य छ भनेर हामीलाई रिपोर्ट दिइसकेका छौँ रिपोर्ट आइसकेको छ अलिकता यसमा चाहिँ त्यो चुनाको मात्रा अलिकति बढी छ अन्यत्रको भन्दा हाम्रो डिप बोरिङको भन्दा यसमा चुनाको मात्रा चाहिँ अलिकति बढी छ त्यो चुनाको मात्रालाई चाहिँ हामीले उहीँ इन्टेकमै के अरे उहीँ रामनगर आरबिटीमै गएर हामीले ट्रिट गरेर पानी खोज्छौँ सर्वसाधारणले सहज रूपमा भनौँ न कुनै भाँडामा थापेर पानी सिधै सक्ने अवस्था हो त्यसो बजेट अभावले अलपत्र पर्छै पर्दैन बजेट अभावले अब अहिले चाहिँ अब हाम्रो यो छुट्टै हाम्रो चाहिँ उसबाट भइरहेको छ र यो चाहिँ हाम्रो अहिले केन्द्रीय योजना नै परेको छ अब केन्द्रीय योजना परेपछि त सम्भवतः त्यो पऱ्यो भने सर्वे भइसकेको छ रिपोर्ट गइसकेको छ त्यसको अब त्यो चाहिँ अब अहिले आउने असारसम्म हामीले टेन्डरै गर्ने कुरो चलिरहेको छ यदि असारसम्म टेन्डर भयो भने त यो त योभन्दा पनि ठुलो किसिमको ठुलो स्केलमा महानगरपालिकाको बजेट पनि यसमा परिसकेको छ भने महानगरपालिका होइन हाम्रो यो उसको खानेपानी विभागको बजेट हो सुरुदेखि नै समन्वयमा छौँ क्या जस्तो जतिखेर जुन निकायलाई समन्वय गर्नुपर्छ त्यतिखेर त्यो निकाय समन्वय गर्ने हो क्या सबै अब कहिलेकाहीँ कतिपयका आयोजनामा स्थानीय सरकार प्रदेश सरकार अनि नेपाल सरकारका विभिन्न निकायहरू हुन्छन् सबै ती सबैमा आवश्यक अनुता अनुसारको चाहिँ समन्वय हामी त सुरुदेखि नै पहिलो दिनदेखि नै होइन समन्वयमै छौँ जस्तो माननीय बजेट पर्छ तर बजेटको कार्यान्वयन हुन चाहिँ ढिलाइ गर्छ जहाँ पनि त्यही देखिरहेको अवस्था छ जस्तो तपाईँले ठेकेदारलाई थर्काउनु भन्नाले जसो भन्नुभयो आग्रह गर्नुभयो निर्देशन दिनुभयो र त्यहाँ बाटो बन्यो होइन त्यो हिसाबले भने अब त्यहाँ पनि धेरै मान्छेहरू हुन्छन् बजेट परेको थियो जसरी नै बन्थ्यो भन्थ्यो भनेर भन्छ तर बन्न चाहिँ ढिला भइरहेको हुन्छ यहाँ पनि बजेट परेको थियो अब बन्न यहाँ पनि ढिला भइरहेको थियो अब तपाईँको निर्देशनमा चाहिँ अब काम तपाईँको अग्रसरमा चाहिँ काम एकदम अहिले छिटो तीव्र गतिमा अगाडि बढिरहेको छ यसलाई चाहिँ कुन रूपले यस्तो हुन्छ यो हामीले सधैँ निर्माण व्यवसायी साथीहरूलाई मात्रै दोस्तो परेर चाहिँ हुँदैन यो कुरा चाहिँ स्वीकार्नु पनि पर्छ फेरि सरकारमा गएपछि त्यसो भन्यो भनेर भन्नु होला भन्नेहरूले यो मैले पहिला पनि भनेको छु धेरै केसेसहरू यस्तो हुन्छ आम सर्वसाधारणले बुझ्दाखेरि ठेकेदारले बनाएन भन्ने एउटा भाष्य पनि हुन्छ त्यो धेरै उसमा देखिन्छ तर अलिकति काहीँ न काहीँ अर्को पाटो पनि छ सरकारी संयन्त्रमा पनि त हामीले सुधार गर्नु पऱ्यो नि हाम्रो कुनै पनि चिज ब्लक गरिदिएपछि त पेमेन्ट टाइममा नभइदिने लगायतका चिजहरू अड्कियो भने उहाँहरूलाई पनि काम गर्न गाह्रो हुने हामीले काम समयमा हुन्छ भन्ने कुराको सुनिश्चितता दिइनहुँदा मात्र ठेकेदार कम्पनीलाई काम गर भनिरहेका हुँदैनौँ सरकारका निकायहरूलाई पनि उहाँहरूको काम नअड्काउ पनि सँगसँगै भनिरहेका हुन्छौँ जसको जानकारी आम पब्लिकलाई जाँदैन र मात्रै हो तर यसपटक चाहिँ हामी दुवैतर्फ समन्वय गर्न खोजिरहेछौँ दुई तिरै समन्वय गर्दाखेरि अगाडि जान्छ महानगर त यहाँ उपस्थिति देखिएन महानगरसँग उपस्थिति हुन्छ मेरो कुराकानी अनौपचारिक रूपमा भएको छ काहीँ न काहीँ जस्तो अहिले ओडासँग सम्बन्धित भयो नि महानगर भनेको महानगरपालिका नै समन्वय रहेन यहाँ त ओडासम्म सहयोग उहाँको सहयोग छ समन्वय गर्ने उहाँले उहाँको फुल सहयोग हुन्छ फुल समन्वयमा हुन्छ कसैको पनि असहयोग गर्ने भन्ने त सम्भवै छैन नि तर कहिलेकाहीँ के भइन्छ भने हामीले देख्दाखेरि एउटा भाष्य तयार हुन्छ त्यो भाष्य
चाहिँ यो वास्तविक तपाईको चाहिँ नि रियालिटीमा अर्कै भइदिन्छ हामी वडाहरुसँग समन्वय गर्ने भएका छौ त्यो भनेको त मान नगर नै हो नि गृहमन्त्री जी यो यो खोला चाहिँ खासगरी मगर खारे खोला हो यो पहिला यहाँ यो पानी खाइराको हाम्रो के रे भरतपुर के रे बासिले नि खाइराको यो पानी तर यो 60 सालको बाढीले गर्दाखेरिमा यसमा धेरै यो के रे यो खोला एकदम माथिबाट पहिरो आएर यो तल पुछारतिर 4-5 घर पनि बिपत्ता पार्यो मान्छे पनि 4-5 जना मान्छे यो खोलाले खाएको छ त्यसैले गर्दाखेरिमा ध्यान देखिएको यो यो खोलालाई कसैले यसलाई के रे हेर्न सकिन हेरिन अहिले चाहिँ हाम्रो के रे गृहमन्त्री हाम्रो आदरणीय के रे रवि लामछाने ज्यूले चाहिँ सुरुमा यो के रे चुनावको दौरानमा उहाँले चाहिँ यो खोलाको अवस्था रु हेर्नु भएको रहेछ तुरुन्तै उहाँले चाहिँ के रे चुनाव जित्नु बिदिगे यहाँ आएर एक्शन लियो भोलि के रे यहाँ आएर चाहिँ यहाँ के रे काम सुरु भयो रामनगर देखि यताको के रे जनताले यो बडो दुःख गरेछ के रे उहाँ सरको के रे उसमा चाहिँ सुरुवातमा चाहिँ एकदम काम अगाडि बढेको छ राम्रो भएको छ यो पानीले एकदमै के रे उहाँ सरको चाहिँ एकदम के रे एउटा मानवताको एकदम के रे उसको चाहिँ के रे भावना नै बेग्लै रहेछ उसको चाहिँ धर्म जस्तो एकदम के रे कसरी हुन्छ गरिब जनतालाई जनतालाई के रे सुख दुःखमा चाहिँ एकदम के रे यसलाई चाहिँ के रे व्यवस्थित गर्नुपर्छ राम्रो गर्नुपर्छ भन्ने उसको मा के रे भावना भाग बोकेको रहेछ उहाँ चाहिँ त्यसैले गर्दा यो पानी अब के रे आज पाइप झरेको छ एकदम खुसी लाग्यो सरको तीव्र गतिमा बढेको छ माननीय हुने बेला सांसद हुने बेला नै उहाँ यो ठाउँमा आएर श्रमदान गर्नुभएको थियो र अहिले माननीय गृहमन्त्री बनिसक्नु भएको छ उप प्रधानमन्त्री बनिसक्नु भएको छ र पनि आएर फेरि श्रमदान गर्न आउनु भएको छ र काम कस्तो भइरहेछ कसरी अघि बढिरहेछ भनेर निरीक्षण गर्न आउनु भएको छ तपाईँले देख्नुभयो यसलाई कुन रूपमा लिनुहुन्छ तपाईँले यो म एकदमै आचम्य लाग्यो उहाँ जस्तो एकदम नेपाल सरकार गृहमन्त्री जस्तो व्यक्ति यस्तो रे यहाँ के रे उहाँ ठाउँ ठाउँमै पुगेर यसरी के रे उसले उसले गरेको कामहरूमा हेर्न आउने अरू के रे मन्त्रीहरू गृहमन्त्रीहरू भएदेखि यहाँ के रे वर्ष दिन अनि आउँथेन फर्केर तर उहाँले चाहिँ यस्तो के रे लगाउ परेछ कि म एकदमै आचम लागेको छ उहाँको के रे मानवता देखेर सबैले खाना खाउँ हजुर स्वार्थी भइदिनु भयो यस्तो हुन्थेन हजुर स्वार्थी भए त ढुङ्गाले हान्थ्यो कि